सबैलाई नमस्कार। आजको हाम्रो यो दोस्रो भिडियोमा चाहिँ हामीले अटोक्याडमा लाइन कसरी बनाउने, पोली लाइन होइन, कन्स्ट्रक्सन लाइन, पोलिगन, रेक्टेङ्गल, आर्च, इलिप्स, सर्कल होइन, स्पेसल लाइन कसरी बनाउने भन्ने बारे सिक्न गइरहेको छु। आजको यो भिडियोमा हेर्नु है, हामीले सिधै कुनै पनि एउटा काम गर्नुपर्नेछ, लाइन अथवा रेक्टेङ्गल बनाउनु पर्नेछ अथवा कुनै अरू पोलिगनहरू बनाउनु पर्नेछ भनेपछि हामीले कमान्डबाट पनि हामीले बनाउन सक्छौँ होइन। अनि यो तपाईँको स्क्रिनको देब्रेपट्टि यो हेर्न सक्नुहुन्छ, यहाँ सबै यो हाम्रो ड्र मेनु बारमा ड्र भन्ने यो अप्सनभित्र जानुहुन्छ भने यो सबै हामीले यही बनाउने हो। आजको भिडियोमा चाहिँ तपाईँले यहाँबाट जस्तै लाइन, रे लाइन, कन्स्ट्रक्सन लाइन, पोली लाइन, पोलिगन, रेक्टेङ्गल, आर्क होइन, सर्कल, स्प्लाइन, इलिप्स होइन, यो सबै बनाउन सक्नुहुन्छ। अथवा त्यो स्क्रिनको तपाईँको यो हाम्रो देब्रेपट्टि पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट पनि चुज गरेर बनाउन सक्नुहुन्छ है। त मैले यो दुइटा चाहिँ भनिराखिनँ है, मैले सिधै लाइनहरू अथवा रेक्टेङ्गलहरू चाहिँ सबै मैले कमान्डबाटै गर्छु, तपाईँले यो अप्सनहरूबाट पनि गर्न सक्नुहुन्छ है। त कसैलाई कमान्ड सम्झिन गाह्रो भयो भने चाहिँ यहाँबाट पनि गर्न सक्नुहुन्छ। सुरुमा हामी लाइन बनाउनतर्फ लागौँ। अब लाइन बनाउँदाखेरि लाइनको लागि कमान्ड छ एल इन्टर, तपाईँले एल इन्टर गर्नुहुन्छ भने स्पेसिफाई फर्स्ट पोइन्ट भन्छ, फर्स्ट पोइन्ट स्पेसिफाई गर्नुहोस्। र यदि तपाईँको अर्थ अन छैन भने तपाईँले जुनसुकै एङ्गलमा पनि लाइन बनाउन सक्नुहुन्छ है। हेर्नुहोस् त, यसरी जुनसुकै एङ्गलमा पनि लाइन बनाउन सक्नुहुन्छ। तर यदि तपाईँको अब एल इन्टर गर्नुभयो र एउटा पोइन्ट स्पेसिफाई गर्नुभयो, त्यसपछि अर्थ अन गर्नुभयो भने या तल टोगल बटनमा अर्थ मोड अन गर्नुभयो भने तपाईँको कि त होराइजेन्टल कि त स्ट्रेट भर्टिकल मात्रै भन्छ है। यसरी लाइन चाहिँ हेर्न सक्नुहुन्छ। अब यो त यत्तिकै ऱ्यान्डमली लाइन बन्यो। अब लेन्थ दिएर चाहिँ स्पेसिफाई गरेर कसरी लाइन बनाउनु भन्दाखेरि एल इन्टर क्लिक गर्नुहोस्, स्पेसिफाई फर्स्ट पोइन्ट गर्नुहोस् र तपाईँको कति लामो लाइन चाहिएको, जस्तै मलाई 96 mmकै चाहिएको छ भने 96 इन्टर गर्नु अनि स्केप दाब्नु है। त भनेपछि एउटा लाइन बन्यो 96 mmको। डाइमेन्सन चेक पनि गर्न सक्नुहुन्छ डिएलआई इन्टर गरेर 96 mmको लाइन भन्यो है। त अब मैले अर्को यस्तै लाइन जस्तै एउटा अर्को कमान्ड छ हाम्रो, के छ भन्दाखेरि पोली लाइन भन्ने छ है। पोली लाइनको लागि कमान्ड छ हाम्रो पिएल इन्टर हो। तपाईँले यहाँबाट यो पि पोली लाइन यहाँ यहाँ छ, पोली लाइन यहाँबाट नि पाउन सक्नुहुन्छ अथवा ड्रमा गएर तपाईँको पोली लाइन यहाँ पनि छ है। त यसरी पनि निकाल्न सक्नुहुन्छ। अनि पिएल इन्टर गरेँ अनि स्पेसिफाई स्टार्ट पोइन्ट भन्छ, यहाँ पनि अघि जस्तै है। तपाईँले कस्तो चाहिन्छ त्यति नै लेन्थ स्पेसिफाई गर्नु र लाइन बनाउन सक्नुहुन्छ है। त अब तपाईँलाई लाग्न सक्छ अब यो लाइन र पोली लाइन बिच डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि, तपाईँले लाइन कमान्ड लिएर लाइन बनाउनुहुन्छ भने जस्तै डिरेक्सन चेन्ज हुँदाखेरि त्यो लाइन छुट्टा छुट्टै देखिन्छ है। जस्तै हेर्नु है, मैले यहाँ क्लिक गरौँ, यो लाइन छुट्टै छ, यो लाइन छुट्टै छ, यो लाइन छुट्टै, यो लाइन छुट्टै, यो लाइन छुट्टै छ। तर मैले पोली लाइन कमान्ड लिएर बनाएको लाइन चाहिँ सबै एउटै छ है। क्लिक गर्दाखेरि सबै एउटै अब्जेक्ट बनेको छ है। यही डिफ्रेन्स हो तपाईँले हाम्रो लाइन र पोली लाइन कमान्ड बिचको डिफ्रेन्स चाहिँ यही हो है। तर तपाईँले पोली लाइनलाई चाहिँ लाइनमा पनि चेन्ज गर्न सक्नुहुन्छ है। कसरी भन्दाखेरि तपाईँले के गर्नु भन्दाखेरि हाम्रो एउटा कमान्ड छ एक्सप्लोर भन्ने, जुन चाहिँ मोडिफाईमा गएर तपाईँले एक्सप्लोर भन्ने यहाँबाट पनि पाउन सक्नुहुन्छ। अर्को चाहिँ फेरि यहाँ पनि छ तपाईँको राइट साइडमा स्क्रिनको एक्सप्लोर भन्ने छ होइन, यसको बारेमा छुट्टै म पछि बताउने नै छु। एक्सप्लोरको लागि कमान्ड छ एक्स इन्टर गर्नुहोस् अनि सिलेक्ट अपडेट गर्नुहोस् अनि इन्टर दाबिनुहोस्। अब हेर्नु, यो पनि अब के भयो, लाइन भइदियो है। त यो पनि लाइन भइदियो। यस्तै अब हाम्रो अर्को केमा जाउँ भन्दाखेरि हामी कन्स्ट्रक्सन लाइनमा जाउँ है। कन्स्ट्रक्सन लाइन, कन्स्ट्रक्सन लाइन भनेको कस्तो भन्दाखेरि, तपाईँले पछि प्लान बनाउँदाखेरि कोलमहरू पिलरहरूलाई ग्रिडमा राख्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामीले कन्स्ट्रक्सन लाइन युज गर्छौँ। कन्स्ट्रक्सन लाइन भनेको इन्फिनाइट लाइन हो, जसको इन्ड अथवा स्टार्ट हुँदैन भनौँ न है। त्यो चाहिँ अब भर्टिकल पनि हुनसक्छ, होराइजेन्टल पनि हुनसक्छ। अनि कन्स्ट्रक्सन लाइन यहाँबाट पनि तपाईँ लिन सक्नुहुन्छ, मोडिफाईबाट गएर ए होइन ड्रबाट पनि पाउन सक्नुहुन्छ यहाँ कन्स्ट्रक्सन लाइन छ। मैले अरू सबै भनिनँ है, सबै मैले भन्ने आज सिकाउने भिडियोमा सिकाउने सबै कुराहरू तपाईँ यहाँबाट पनि पाउनु सक्नुहुन्छ, ड्रबाट पनि पाउन सक्नुहुन्छ है। त्यही मैले कमान्डबाटै भन्छु, कन्स्ट्रक्सन लाइनको लागि कमान्ड छ एक्सएल इन्टर अनि तपाईँलाई भर्टिकल चाहिएको भने भी इन्टर गर्नु अनि होराइजेन्टल चाहिएको छ भने एच इन्टर गर्नु है। जस्तै मलाई एउटा भर्टिकल चाहिएको छ भने चाहिँ एक्सएल इन्टर गर्छु अनि भी इन्टर गर्छु है। स्पेसिफाई पोइन्ट स्पेसिफाई गर्नु भन्छ, यसरी तपाईँले कतिवटा चाहिन्छ यसरी कन्स्ट्रक्सन लाइन बनाउन सक्नुहुन्छ है। र मलाई यदि होराइजेन्टल कन्स्ट्रक्सन लाइन चाहिन्छ भने चाहिँ एक्सएल इन्टर एच इन्टर है। त यसरी
तपाईँले कतिवटा चाहिन्छ त्यसरी यो कन्स्ट्रक्सन लाइन बनाउन सक्नुहुन्छ। यसको स्टार्टिङ इन्ड देख्नुहुन्न है, तपाईँले इन्टरसेक्सन पोइन्टहरूमा हामीले कोलमको ठ्याक्कै सेन्टर लाइन यहाँ इन्सर्ट गरेर हामीले कोलम बनाउने हो। तपाईँले यो पनि भन्छु मैले, जस्तै यो कुनै पनि कुराहरू सिलेक्ट गर्दाखेरि तपाईँले दुई तरिकाले सिलेक्ट गर्न सक्नुहुन्छ है। अहिले मैले जस्तै अब यो यसरी यो जुन यसरी सेलेक्ट गरेर डिलिट गरेँ, यसमा दुईतिर सेलेक्ट गर्न सकिन्छ। जस्तै तपाईँले यदि यो यसरी सेलेक्ट गर्नुभयो र यसरी यो सेलेक्ट गर्दाखेरि यो निलो देखियो नि, निलो स्क्रिन देखियो थोरै होइन, यसरी सेलेक्ट गर्नु भने सेलेक्ट भएन है, हेर्नु त सेलेक्ट भएन नि। तर मैले यदि यसरी यसरी सेलेक्ट गर्छु भने होइन के छ भन्दाखेरि यो ग्रिन स्क्रिन आयो नि थोरै सानो, त्यसले चाहिँ के ठ्याक्कै सेलेक्ट गरिदियो के, माथिबाट यसरी माथिबाट तल यसरी लैजानुहुन्छ भने चाहिँ भएन, तर तलबाट यसरी माथि जानुहुन्छ भने भयो कि। त्यो भन्नाको मतलब तपाईँले यसरी यो जुन हाम्रो निलो स्क्रिन छ त्यो आयोले कि त्यो त्यसले सेलेक्ट हुनको लागि सबै अब्जेक्ट सेलेक्ट गर्नुपर्छ, बल्ल त्यो सेलेक्ट हुन्छ। जस्तै यो लाइन मैले सेलेक्ट गर्न चाहन्छु भने मैले यसरी सबै सेलेक्ट गर्नुपर्ने हुन्छ। तर यदि मैले यो हाम्रो ग्रिन स्क्रिनले मैले सेलेक्ट गर्छु भने थोरै मात्र छोए पनि सेलेक्ट हुन्छ है, हेर्नु त सेलेक्ट भयो नि। जस्तै मैले यसरी भयो, यो त यसरी पनि हुन्छ है, किनभने सबै सेलेक्ट भएको छ। अनि मैले यसरी सेलेक्ट यो भयो, यहाँसम्म छोएपछि पनि यो पनि भयो, यसरी यसरी सेलेक्ट गर्न सक्नुहुन्छ है। यो कुरा चाहिँ तपाईँले धेरै ख्याल गर्नुपर्ने हुन्छ। अब हामी कन्स्ट्रक्सन लाइन पनि सिक्यौँ, अर्को हाम्रो छ यहाँ, अर्को हाम्रो के छ भन्दाखेरि पोली लाइन पनि भयो, कन्स्ट्रक्सन लाइन पनि भयो, यो स्प्लाइन लाइनको बारेमा बुझौँ है त। यो स्प्लाइन लाइनको बारेमा बुझौँ। यो स्प्लाइन भनेको स्पेसल लाइन हो खासमा, त्यसको लागि कमान्ड एसपिएल छ है, एसपिएल गर्नुहोस्, फर्स्ट पोइन्ट स्पेसिफाई गर्नुहोस्। मैले पोलर अन गरेँ, फर्स्ट पोइन्ट स्पेसिफाई गर्नुहोस्, त्यसपछि अरू कुनै एउटा पोइन्ट लेन्थ दिन सक्नुहुन्छ, स्पेसिफाई गर्नुहोस्। यसरी यो हाम्रो कस्तो कर्वी लाइन भन्छ कि, स्पेसल लाइन भनेको कर्वहरू यसरी पाथ, एउटा कर पाथ बनाउनु तपाईँलाई मन छ भने चाहिँ यसरी बनाउन सक्नुहुन्छ है त, यसरी बनाउन सक्नुहुन्छ। अब अर्को चाहिँ हाम्रो यहाँबाट तपाईँले गएर पनि बनाउन सक्नुहुन्छ, ड्रमा जानु छैन, स्पेसल लाइन यहाँ होला, स्प्लाइन यहाँ छ, यसरी पनि बनाउन सक्नुहुन्छ तपाईँले है त, स्पेसल लाइन यहाँबाट पनि बनाउन सक्छौँ हामीले। अर्को हामी केमा जाउँ भन्दाखेरि पोलिगन बनाउनुतर्फ जाउँ है। अब पोलिगन बनाउन पऱ्यो, सुरुमा पोलिगन भन्दा नि अगाडि सर्कलमा जाउँ। यदि तपाईँलाई सर्कल बनाउन पऱ्यो भने सर्कल यहाँबाट पनि बनाउन सक्नुहुन्छ, ड्रमा गएर पनि बनाउन सक्नुहुन्छ। सर्कलको लागि कमान्ड छ सी इन्टर, के भन्छ, स्पेसिफाई सेन्टर पोइन्ट फर सर्कल भन्यो है, एउटा सेन्टर पोइन्ट स्पेसिफाई गर्नुहोस्। त्यसपछि के भन्छ, स्पेसिफाई रेडियस अफ सर्कल अर डायमिटर, सुरुमा हामी रेडियसबाट जाउँ, रेडियस स्पेसिफाई गरिदिनु। जस्तो मलाई 20 mmको रेडियस चाहिएको छ भने यसरी बन्यो है त, यसको डाइमेन्सन चेक गर्नुहुन्छ भने डिआरए इन्टर गर्छु, सिलेक्ट आर्क अफ सर्कल गर्छु, अनि यहाँ यसरी 20 mmको रेडियस देखाइदियो है त। ल, यदि मैले डायमिटरबाट सर्कल बनाउन चाहन्छु भने चाहिँ कसरी बनाउने भन्दाखेरि, त्यही अघि नै के सी इन्टर सर्कलको लागि स्पेसिफाई सेन्टर पोइन्ट अफ सर्कल भन्छ, के गर्नुहोस्, सेन्टर पोइन्ट स्पेसिफाई गरिदिनुहोस्, अनि अब डी इन्टर गर्नुहोस्, त्यो भनेको डायमिटरको लागि। अब चाहिँ जस्तो मैले अघि नै 20 mm रेडियसबाट बनाएँ, अब म के गर्छु, 40 mm डायमिटरबाट बनाउँछु, र डायमिटरको लागि चेक गर्नको लागि डिडिआई इन्टर गर्छु भने चाहिँ सिलेक्ट आर्क अफ सर्कल भयो, 40 mmको डायमिटर, यो 20 mmको रेडियस है त। यसरी हामीले सर्कल दुई तरिकाबाट यसरी बनाउन सक्छौँ, सर्कलको लागि सी इन्टर गर्न सक्छौँ है त, सर्कल पनि भयो। अब रेक्टेङ्गल बनाऊँ है त, अब रेक्टेङ्गल बनाऊँ, रेक्टेङ्गलको लागि चाहिँ आरइसी इन्टर भयो है त। यहाँबाट पनि बनाउन सक्नुहुन्छ रेक्टेङ्गल, यहाँबाट पनि बनाउन सकिन्छ ड्रबाट होइन, रेक्टेङ्गल छ यहाँ, रेक्टेङ्गलको लागि आरइसी इन्टर गर्नुहोस्, स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट भन्छ, फर्स्ट कर्नर पोइन्ट स्पेसिफाई गर्नुहोस्। त्यसपछि कता बनाउने हो तपाईँले, यता बनाउने भयो, यता माथि होइन, दायाँ बायाँ तल माथि कता बनाउनु छ त्यतातिर यसरी माउसलाई होइन पोइन्टरलाई उतातिर लैजानुहोस्, र डी इन्टर, त्यो भनेको डाइमेन्सन हो है। जस्तै स्पेसिफाई अदर कर्नर पोइन्ट अर डाइमेन्सन भनेको छ, डाइमेन्सनको लागि डी इन्टर गर्नुहोस्। त्यसपछि के भन्छ, स्पेसिफाई लेन्थ फर रेक्टेङ्गल, लेन्थ स्पेसिफाई गर भन्छ। जस्तै मैले 50 लेन्थ गरेँ, इन्टर गरेँ, अब विड्थ स्पेसिफाई गर्नु भन्छ, 40 गर्छु, इन्टर गर्छु भने एउटा यसरी रेक्टेङ्गल बनाइदिन्छ। तपाईँलाई कतातिर फ्लिप चाहिँ गर्नुपर्ने हो, कतातिर बनाउनु पर्ने होइन, दायाँ बायाँ माथि तल त्यतातिर राख्नु सक्नुहुन्छ। मैले डाइमेन्सन चेक गर्छु भने डिएलआई इन्टर गर्छु, यहाँ यसरी क्लिक गरेर डाइमेन्सन 50 छ। पहिलाको कमान्डलाई फेरि एक्टिभेट गर्नु छ भने इन्टर दाबे पनि हुन्छ, घरिघरि त्यो कमान्ड दाब्नु पर्दैन है त। यसरी 40, 50 by 40 सुरुको डाइमेन्सन लेन्थ भनेको यो होराइजेन्टल हुन्छ, पछिको जुन हाम्रो सेकेन्ड विड्थ भनेको चाहिँ यो भर्टिकल हुन्छ है। यसरी हामीले रेक्टेङ्गल बनाउन सक्छौँ है त, रेक्टेङ्गल पनि भयो। अब हाम्रो
मानौँ पोलिगन बनाउनु पर्ने छ है हामीलाई, पोलिगन बनाउनु पर्ने छ भने चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ मानौँ त्यसभन्दा अगाडि म सुरुमा सर्कल बनाउँछु है, एउटा सेन्टर पोइन्ट स्पेसिफाई गर्छु, 50 को सर्कल बनाउँछु रेडियसको, ल यो भयो होइन। अब मलाई पोलिगन बनाउनु पर्ने छ भने चाहिँ मैले यहाँबाट पनि पोलिगन बनाउन सक्छु है, ड्रमा गएर पोलिगन यहाँबाट पनि बनाउन सक्छु होइन, यसरी पनि बनाउन सक्छु। अब म कमान्डबाट कसरी बनाउने भन्दाखेरि पोलिगनको लागि POL इन्टर गर्छु, नम्बर अफ साइड मलाई यदि मानव पेन्टागन बनाउनु पर्ने छ नम्बर अफ साइड 5 हुन्छ है, सेन्टर पोइन्ट पोलिगन भनेको छ, मैले यसरी सर्कललाई छुँदाखेरि यहाँ सेन्टर पोइन्ट देखाउँछ है, यसरी होइन, सर्कललाई छुँदाखेरि सेन्टर पोइन्ट देखायो, यसरी क्लिक गर्छु। अब मलाई मेरो पोलिगन जुन छ हाम्रो पेन्टागन त्यो चाहिँ सर्कलभित्र इन्स्क्राइब्ड चाहिने हो कि सर्कम सर्कलको बाहिर सर्कम इन्स्क्राइब अबाउट सर्कल चाहिने हो, यो दुइटैमा भन्छु है कस्तो हो। जस्तो मलाई इन्स्क्राइब्ड इन सर्कल चाहिएको भने मैले यहाँ यसरी इन्स्क्राइब इनमा क्लिक गर्छु र तपाईँको मेरो 50 को है त, मेरो 50 को हाम्रो सर्कल छ भने मलाई अब 50 इन्टर गर्छु, हो यहाँ भन्यो है त, यो भनेको इन्स्क्राइब्ड इन सर्कल भनेको सर्कलको भित्र यसरी एपेक्स पोइन्टहरू टच गरेर यसरी इन्स्क्राइब्ड भएर बन्यो सर्कल पेन्टागन होइन। मलाई यो सर्कम इन्स्क्राइब्ड अबाउट सर्कल चाहिन्छ भने तपाईँले अघि जस्तै POL गर्नुहोस्, इन्टर गर्नुहोस्, नम्बर अफ साइड 5 भइहाल्यो, अनि सेन्टर स्पेसिफाई गर्नु भन्छ, सेन्टर यसरी यो सर्कललाई यसरी छोइसी सेन्टर आफै देखाइदिन्छ यहाँ, अनि सर्कम स्क्राइब्ड अबाउट सर्कलमा क्लिक गर्नुहोस्, अनि 50 राख्नुहोस्, अघिको रेडियस हाम्रो रेडियस बराबरको साइड हुन्छ है, 50 इन्टर गर्नुहोस्, यसरी है टेन्जेन्ट भएर जान्छ साइड्सहरूको मिड पोइन्ट, यसरी यो सर्कम स्क्राइब्ड अबाउट सर्कल बनाउन सक्नुहुन्छ। यसै तपाईँले पेन्टागन, हेप्टागन, हेक्जागन, अक्टागन, नुनागन, ढेगागन होइन, जसरी जति पनि बनाउन सक्नुहुन्छ साइड स्पेसिफाई गरेर। अब जस्तो सर्कल पनि एउटा पोलिगन नै हो, जस्तो अब तपाईँले धेरै एकदम साइड्सहरू यो जुन नम्बर अफ साइड्स धेरै राख्नुहुन्छ भने त्यो एकदम नजिक नजिक आइदिन्छ नि त, त्यो भनेको नम्बर अफ यो जुन हाम्रो साइड्स इन्फाइनाइट लभ गर्नुहुन्छ नि त्यो सर्कलै हो कि, त्यही भएर हामीले यसरी इन्स्क्राइब्ड अथवा सर्कम इन्स्क्राइब्ड अबाउट सर्कल बनाउन सक्छौँ। तर जहिले पनि सर्कलै बनाएर त्यो पेन्टागन बनाउनु अथवा हेक्टागन, हेप्टागन, नोनागन बनाउनु पर्छ अथवा बनाइन्छ भन्ने हुँदैन है, यो सर्कल नबनाए पनि बनाउन सकिन्छ। कसरी भन्दाखेरि अघिदेखि POL इन्टर नम्बर अफ साइड अनि 6 बनाएँ ल होइन, अनि सेन्ट्रल पोलिगन स्पेसिफाई गर्छु, अब मलाई भित्र इन्स्क्राइब इन सर्कलवाला चाहिएको छ भने मानौँ यस्तो क्लिक गरेँ र 50 दिएँ है त रेडियस 50 गरेँ होइन, यसरी एउटा भन्यो हेक्जागन भन्यो 50 mm साइडको है त, यसरी सर्कल स्केच अबाउट सर्कलबाट पनि यो सर्कल नबनाए पनि बनाउन सक्नुहुन्छ है त। सेन्टर स्पेसिफाई गर्छु र 50 यसरी यसरी पनि बनाउन सक्छु है त, मैले हेर्नु त सक्नुहुन्छ तपाईँले। अब यो हाम्रो पोलिगन पनि यसरी बनाउन सक्छौँ, हामीले पोलिगन पनि बनाइयो। अब हामी केमा जाउँ भन्दाखेरि इलिप्स बनाउन जाउँ है, इलिप्स बनाउन इलिप्सको लागि चाहिँ हाम्रो कमान्ड छ EL इन्टर हो, इलिप्सको लागि EL इन्टर, EL इन्टर के भन्छ, अब इलिप्स दुई तरिकाले बनाउन सकिन्छ है, एउटा चाहिँ तपाईँको एक्सिस स्पेसिफाई एक्सिस इन्ड पोइन्ट अफ इलिप्स भन्छ है त, यसको लागि भनेको मेजर एक्सिस र माइनर एक्सिसको लेन्थ हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ। कस्तो भन्दाखेरि जस्तो तपाईँले एउटा यहाँ स्पेसिफाई एक्सिस भन्छ, यहाँ सुरुमा क्लिक गरेँ, त्यसपछि मलाई यदि 100 को चाहियो 100 mmको इन्टर गर्छु है, त्यसपछि यो मेजर एक्सिसको भयो, अब चाहिँ माइनर एक्सिसको लेन्थ चाहिँ सेन्टरबाट लिन्छ है यसले। जस्तो तपाईँको मैले 25 इन्टर गर्छु भने यो कति भयो भन्दाखेरि ठ्याक्कै यो मेजर एक्सिसको लेन्थ भनेको यो 100 को र माइनर एक्सिसको लेन्थ भनेको यहाँ सेन्टरबाट चाहिँ 25 हुन्छ है, त अघि नै लिएको भनेको सेन्टरबाट 25 हो है, सेन्टरबाट यो चाहिँ 100 हुन्छ, यो चाहिँ यसले सेन्टरबाट लिन्छ 25 mm, यसरी इलिप्स बनाउन सक्नुहुन्छ। यो एक्सिसको लेन्थ यसरी 100 टाइप गर्नुहोस् अनि यहाँबाट चाहिँ 25 टाइप गर्नुहोस्, हेर्नुहोस् है, अब मैले जस्तो 100x100 को बनायो भने ठ्याक्कै त्यो इलिप्स भनेको सर्कल नै हुन्छ नि त, चेक गरौँ है त एकचोटि है। EL इन्टर जस्तै मैले यहाँ क्लिक गरेँ एउटा पोइन्टमा, त्यसपछि 100 इन्टर गरेँ, त्यसपछि मैले यदि 50 हान्छु भने है सेन्टरबाट 50 हान्छु भने यतातिर चाहिँ माइनर एक्सिसतिर सर्कल भइदियो नि त, त्यही भएर यसरी यो डायमिटर दुइटातिरको साइडको इक्वल भयो भने त्यो सर्कल हो, इलिप्स यसरी बनाउन सक्छौँ। अनि हाम्रो अर्को तरिकाले पनि हामीले इलिप्स बनाउन सक्छौँ, कसरी भन्दाखेरि जस्तै EL इन्टर, इलिप्स यहाँ पनि छ है, यहाँबाट पनि बनाउन सक्नुहुन्छ इलिप्स, इलिप्स यहाँबाट पनि बनाउन सक्नुहुन्छ, ड्रबाट पनि बनाउन सक्नुहुन्छ। स्पेसिफाई यहाँ तल कमान्डमा हेर्नुहुन्छ भने स्पेसिफाई एक्सिस इन पोइन्ट अफ इलिप्स अर आर्क सेन्टर भनेको छ नि,
मैले के गर्छु भन्दाखेरि सी इन्टर गरिदिन्छु है, सेन्टर अफ इलिप्स मैले स्पेसिफाई गर्नु भन्छ, सेन्टर अफ इलिप्स स्पेसिफाई गर्छु र यसले सेन्टरबाट लेन्थ लिन्छ है। जस्तै मैले अब यो जुन यो यही बनाएको छ त्यही यही यसै अर्को तरिकाले बनाउन चाहन्छु भने मैले सेन्टरबाट चाहिँ 50 टाइप हुनुपर्ने हुन्छ, 50 इन्टर गर्छु र यतातिर चाहिँ मैले कति स्पेसिफाई गर्नुपर्ने हुन्छ भन्दाखेरि यो भनेको 25 हेर्नु त यही भन्यो नि त, यही ठ्याक्कै यही भन्यो। तर मैले अहिले चाहिँ स्पेसिफाई कसरी गरेँ भन्दाखेरि डाइमेन्सन देखाउँदाखेरि यहाँबाट चाहिँ मैले के गरेँ भन्दाखेरि यहाँबाट चाहिँ 50 लिएँ सेन्टरबाट है, अनि फेरि यहाँबाट चाहिँ 25 लिएँ है त, भनेको सेन्टरबाट लिएर पनि बनाउन सक्छौँ अथवा सिधै एक्सिसको लेन्थ र यताको सेन्टरदेखिको लेन्थ लिएर पनि बनाउन सक्छौँ है। इलिप्स पनि बनाउन सिक्यौँ हामीले। अब अन्तिममा अब मेरो विचारमा अन्तिममै एउटा आर्क बनाउन सिकौँ है। आर्क बनाउने धेरै तरिकाहरू छन् हामीलाई। आर्कको कमान्ड रहेको छ ए इन्टर, ए इन्टरबाट आर्क बनाउन सक्छौँ हामीले। यहाँ पनि छ हाम्रो आर्क होइन, यहाँ पनि छ है, यो देखेर हेर्न सक्नुहुन्छ आर्क, अथवा ड्रबाट पनि आर्क बनाउन सक्नुहुन्छ है, ड्रबाट आग बनाउन सक्नुहुन्छ। आग बनाउने धेरै तरिकाहरू छ है, यहाँ धेरै तरिकाहरू छ आग बनाउने। ल अब म कमान्डबाटै बनाएर सिकाउँछु तपाईँलाई होइन। आर्कको लागि के हुन्छ भन्दाखेरि ल, अनि केही पनि नभन्दाखेरि हाम्रो आर्क कसरी भन्छ भने तिनवटा पोइन्ट लिएर भन्छ है। यो सुरुमा हामीले जस्तै यहाँ ड्रमा गएर तपाईँको आर्क छ, यहाँ यत्रो धेरै अप्सनहरू छ नि, तर सुरुको हामीले केही पनि हामीले स्पेसिफाई नगर्दाखेरि यो 3 पोइन्ट आर्क हुन्छ है। जस्तै के हुन्छ भन्दाखेरि जस्तै एउटा लेन्थ लाइन बनाउँछु है मैले 50 mm को भनौँ, एल इन्टर गर्छु, स्पेसिफाई फर्स्ट पोइन्ट भन्छ र 50। अब मलाई यहाँ एउटा आर्क चाहिएको छ भने मैले के गर्छु ए इन्टर, स्पेसिफाई स्टार्ट पोइन्ट भन्छ, मैले पोलार अन गरेँ है त, पोलार अन गरेँ, अनि यहाँ एउटा अर्को पोइन्ट स्पेसिफाई गर्नु भन्छ र इन थर्ड पोइन्ट भन्छ है, इन्ड पोइन्ट भन्छ, यसरी गर्छु भने एउटा आर्क बन्यो है त। यसरी पनि हामीले आर्क बनाउन सक्छौँ। अर्को तरिकाले पनि हामी आर्क बनाउन सक्छौँ है। जस्तै मैले एउटा एल इन्टर गरेँ, हामीलाई डोरहरू बनाउँदाखेरि आर्क बनाउनु पर्ने हुन्छ है, डोर बनाउँदाखेरि आर्क बनाउनु हामीलाई जरुरी पर्छ। ल हेर्नुहोस् म अब आर्क कसरी बनाउँछु भन्दाखेरि, अब अरू अप्सनबाट आर्क बनाउनुहुन्छ भने तपाईँ यहीँबाट जानुपर्ने हुन्छ है, ड्रबाटै जानुपर्ने हुन्छ, किनभने हामी त अर्को कमान्डबाट चाहिँ अप्सन अरू आउँदैन। जस्तो मैले अब केबाट बनाउँछु भन्दाखेरि स्टार्ट स्टार्ट इन्ड र स्टार्ट सेन्टर, स्टार्ट सेन्टर लेन्थ भन्दा पनि हामीले स्टार्ट इन्ड र रेडियसबाट बनाऊँ है त, स्टार्ट इन्ड र रेडियस बनाऊ अथवा स्टार्ट इन्ड र एङ्गलबाट बनाउनु पनि सक्छ। जस्तै स्टार्ट इन्ड र एङ्गलबाट बनाउँछु भने के गर्नुपर्छ भन्दाखेरि तपाईँले स्टार्ट होइन, स्टार्ट भन्छ स्पेसिफाई स्टार्ट पोइन्ट, यहाँ स्टार्ट गर्नु, स्पेसिफाई इन्ड पोइन्ट भन्छ र एङ्गल भनेको 60 डिग्री। यदि मैले टाइप गर्छु भने के हो भन्दा यसरी एउटा 60 डिग्रीको एङ्गल भन्यो, चेक पनि गर्न सकिन्छ डिएएनबाट एङ्गलको लागि होइन, 60 डिग्रीको बनाउन सक्छौँ है त हामीले। अब हामीले के बनाऊ भन्दाखेरि अर्को तरिकाले पनि बनाउन सक्छौँ। अब जस्तै हेर्नु है तपाईँले एङ्गल अघि नै एङ्गल दिँदाखेरि चाहिँ सुरुमा स्टार्ट इन स्टार्टिङ पोइन्ट भनेको यही अप्सन लिनुपर्छ है, यही पोइन्ट लिनुपर्छ अनि इन्ड यही लिनुपर्छ, किनभने यो एङ्गल चाहिँ एन्टी क्लकवाइज लिनुभएकोले हामीले जहिले पनि स्टार्ट भनेको यो, इन्ड भनेको यो गर्नुपर्छ। यदि तपाईँले जस्तै अघि नैको अप्सनमा यो स्टार्ट र यो इन्ड लिनुहुन्छ भने चाहिँ ठ्याक्कै यसरी तलबाट बन्छ है। म ड्रमा जान्छु, आर्कमा जान्छु अनि स्टार्ट इन्ड र एङ्गल जान्छु, सुरुमा यदि मैले यो क्लिक गरेँ र अन्तिममा यो क्लिक गरेँ भने र 60 डिग्रीमा आएन भाइ, यस्तो आउँछ है। अब यहीँबाट होइन मैले यहीँबाट बनाउन मन छ भने पनि बनाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि -60 डिग्री राख्न सक्नुहुन्छ, यसरी नै भन्छ त्यसरी गर्दाखेरि चाहिँ है। अब हाम्रो अर्को तरिका कसरी बनाउन सकिन्छ भन्दाखेरि, ड्रमा गएँ म, आर्कमा गएँ, स्टार्ट सेन्टर र लेन्थबाट पनि बनाउन सकिन्छ हेर भाइ, स्टार्ट पोइन्ट सेन्टर र अब लेन्थ भनेको हाम्रो यो हो नि त, यसरी पनि बनाउन सक्छौँ हामीले। आर्क बनाउने धेरै तरिका हुन्छ है। आज हामीले यसरी बनाउन सिक्यो जियोस्, लाइन सर्कल रेक्टेङ्गलहरू बनाउन सिक्यो। अब अर्को भिडियोमा चाहिँ हामीले मोडिफाई कमान्डहरूको बारेमा सिक्छौँ है त, आशा छ तपाईँले बुझ्नुभयो यो भिडियोमा होइन। अब हामी अर्को भिडियोमा भेट हुन्छ, हस्त धन्यवाद।